नेपाल दर्पणमा साथी टेकमान साक्यसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभर एकसाथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कक्षा 11 र 12 मा नयाँ पाठ्यक्रम लागू हुने, विरोधमा परेको रिट सर्वोच्चद्वारा खारेज, एउटा संकायका विद्यार्थीले अरू संकायका विषय पनि पढ्न पाउने। अब चाहिँ ऐच्छिक विषयमा गयो, जुन विषय पर्छ त्यसमा गयो, अब संकाय रहे। परराष्ट्र मन्त्री प्रदीप गेवाली पर्सिदेखि 3 दिने भारत भ्रमणमा जाँदै व्यापार, कोरोनाको खोप, सीमा विवाद लगायतका विषयमा छलफल हुने। मनाङको जंगलमा 1.5 महिनादेखि लागेको आगो अझै नियन्त्रणमा आएन, वन्यजन्तु र जडीबुटी सङ्कटमा। भारतको सर्वोच्च अदालतद्वारा कृषि कानून लागू गर्न रोक, 1 महिनादेखि चलिरहेको किसान आन्दोलन मत्थर हुने अनुमान। र पल्सर स्पोर्ट्स अवार्डको पिपल्स चोइस अवार्ड भलिबलकी अरुणा शाहीलाई, मन्दे काजी श्रेष्ठ र गौरीका सिंहलाई वर्ष खेलाडीबाट सम्मानित। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। कक्षा 11 र 12 मा अब नयाँ पाठ्यक्रम अनुसार पढाइ हुने भएको छ। नयाँ पाठ्यक्रम लागू नगर्न भन्दै दायर भएको रिट सर्वोच्च अदालतले खारेज गरिदिएको छ। सर्वोच्चका न्यायाधीश तेजबहादुर केसी र प्रकाश कुमार ढुङ्गानाको इजलासले रिट खारेज गरेसँगै अब कक्षा 11 र 12 मा नयाँ पाठ्यक्रम अनुसार पढाइ हुनेछ। नयाँ पाठ्यक्रम विरुद्ध भगवता अर्याल समेतले गएको असोज 28 गते सर्वोच्च अदालतमा रिट दर्ता गराएका थिए। रिटमाथि प्रारम्भिक सुनवाई गरेर नयाँ पाठ्यक्रम कार्यान्वयन नगर्न अन्तरिम आदेश दिँदै सर्वोच्चले पटक पटक सुनवाई सार्दै आएको थियो। अब भने सर्वोच्चले रिट नै खारेज गरिदिएपछि नयाँ पाठ्यक्रम लागू हुने भएको हो। सरकारले 2076 सालको फागुनमा विद्यालय शिक्षाको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयन गर्ने निर्णय गरेको थियो। हामीले पाठ्यक्रम विकास केन्द्रका महानिर्देशक केशव प्रसाद दाहाललाई सोधेका छौं, नयाँ पाठ्यक्रमका मुख्य विशेषता के हुन् त? 3टा अनिवार्य विषय हामीले राखेका छौँ। अंग्रेजी, नेपाली, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अनिवार्यमा छ। त्यस पछाडि 3टा विषय विभिन्न क्षेत्रबाट, विज्ञानका विषय छन्, गणितका विषय छन्, म्यानेजमेन्टका विषय छन्, त्यसै गरी इतिहास, भूगोल लगायतका ह्युमेनिटीका विषयहरू छन्। तर हिजोको जस्तो हाम्रो म्यानेजमेन्ट, ह्युमेनिटी, साइन्स भन्ने स्ट्रिम रहेन। अब विद्यार्थीले त्यहीभित्रका विषयहरूलाई चाहिँ रोजेर, 3टा विषय रोजेर पढ्न पाउने गरेको व्यवस्था छ। 3टा अनिवार्य, 3टा ऐच्छिक गरेर 6वटा चाहिँ लिनै पर्छ। कसैले 4वटा विषय अर्को थप एउटा लिन्छु भन्छ भने 7वटा विषय पढ्ने गरेको व्यवस्था गरिएको छ। पहिला संकायगत हुन्थ्यो, एउटा संकायको विषय अर्को संकायले लिन पाइँदैन थियो, अब त्यस्तो हट्यो। अब सिंगल ट्र्याक करिकुलम भन्छौँ। अब चाहिँ ऐच्छिक विषयमा गयो, जुन विषय पर्छ त्यसमा गयो, अब संकाय रहेन। गणितको विषयमा अलि धेरै कुरा पनि आएका थिए नि केशवज्यू। साइन्स पढ्ने विद्यार्थीले चाहिँ म्याथमेटिक्स पढ्न पाएन भन्ने कुरा थियो। अब साइन्स भनेर स्ट्रिम छैन, त्यसैले साइन्सका विषयहरू पढ्दाखेरि म्याथमेटिक्स पढ्न नपाउने भन्ने त्यहाँ उल्लेख छैन। जम्मा 4वटा समूह ऐच्छिकमा छ। 4वटा समूहभित्र कुनै 3टा लिने। यदि उसलाई चाहिँ त्यति 3टा लिँदाखेरि म्याथमेटिक्स पढ्ने इच्छा हुँदा अझै थप पढ्छु भन्छ भने 4वटा पढ्दा पनि भयो, होइन 3टा भित्र म्याथमेटिक्स पढ्छु भन्दा पनि भयो। त्यसले गर्दा म्याथमेटिक्स पढ्नै नपाउने भन्ने व्यवस्था चाहिँ छैन। उठेको चाहिँ के विषय थियो भन्दा म्याथमेटिक्सलाई अनिवार्यको रूपमा लिएर जानुपर्छ भन्ने थियो। अब अनिवार्य कतिवटा विषय राख्ने, सबैले म्याथमेटिक्स पढ्न सक्छन् सक्दैनन्। व्यावहारिक शिक्षा भएन, उच्च शिक्षा पढिसक्दा पनि हातमा एउटा प्रमाणपत्र बाहेक अरू केही पनि नहुने भयो भनेर आलोचना भइरहेको थियो। अहिलेको अब नयाँ लागू हुने पाठ्यक्रममा चाहिँ व्यावहारिक शिक्षालाई कतिको जोड दिएको छ? यो चाहिँ विश्वविद्यालयमा प्रवेशको लागि तयारी कक्षा पनि हो यो 11-12। त्यसले गर्दाखेरि हामीले कामै गर्न खोज्ने हो भने चाहिँ प्राविधिक धारमा जानुपर्ने हुन्छ। त्यतापट्टि कामकै लागि कुरा सिकाइन्छ। यसले चाहिँ यतापट्टि हामीले जुन साधारण धारतर्फका विषयहरू हो, यसले पक्कै पनि माथिल्लो तहमा युनिभर्सिटी एजुकेसनमा पढ्नको लागि एउटा वातावरण तयार गर्छ र त्यसले चाहिँ भोलिका दिनमा माथिल्लो तहको शिक्षा पाए पछाडि, ज्ञान हासिल गरे पछाडि काम गर्न, बजारमा काम गर्न खोज्नलाई पनि बाटो दिन्छ।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली पर्सि बिहिबार भारत भ्रमणमा जानुहुने भएको छ। नेपाल भारत 6औं संयुक्त आयोगको बैठकमा भाग लिन परराष्ट्र मन्त्री गेवाली 3 दिने भारत भ्रमणमा जान लाग्नु भएको मन्त्रालयले जनाएको छ। भ्रमणको क्रममा नेपाल भारत द्विपक्षीय सम्बन्ध, व्यापार, पारवहन, पर्यटन, कृषि, वैदेशिक लगानी, पूर्वाधार विकास, सीमा विवाद, कोरोना विरुद्धको लडाई, ऊर्जा लगायतका विषयमा छलफल हुनेछ। भारतले कोरोना विरुद्धको खोप दिने तयारी गरिरहेको अवस्थामा नेपालमा पनि खोप दिने विषयमा भारतको सहयोग बारेमा पनि छलफल हुनेछ। भारतको तर्फबाट विदेश मन्त्री एस जयशंकरले बैठकको नेतृत्व गर्नुहुनेछ। नेपालको तर्फबाट परराष्ट्र मन्त्री गेवाली सहित परराष्ट्र र स्वास्थ्य मन्त्रालयका सचिव र अरू मन्त्रालयका उच्च अधिकारी सहभागी हुने मन्त्रालयले जनाएको छ। नेपालले कालापानी, लिपुलेक र लिम्पियाधुरा सहितको भूमि समेटेर नयाँ नक्सा जारी गरेपछि दुई देशबीच सम्बन्ध चिसिएको छ। लामो समयदेखि दुई देशबीच उच्च स्तरीय भेटवार्ता र भ्रमण हुन नसकेको बेला परराष्ट्र मन्त्री गेवालीको भारत भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। मनाङको चामे गाउँपालिका 2 थानचोकको वनबाट मङ्सिर 11 गतेदेखि सुरु भएको आगलागी अझै नियन्त्रणमा आउन सकेको छैन। सल्लाको जंगल, सुकेका पात पतिङ्गर र निगालोको झाडीमा फैलिएको आगलागी 1.5 महिनासम्म पनि नियन्त्रणमा नआएको हो। अहिले आगलागी नासो गाउँपालिका 8 ताचैसम्म पुगेको छ। आगलागीबाट मानवीय क्षति नभए पनि जडीबुटी र वन्यजन्तुमा भने ठूलो क्षति पुगेको छ। आगलागी भएको क्षेत्र लमजुङको सदरमुकाम बेसी शहरबाट 55 किलोमिटर र मनाङको सदरमुकाम चामेबाट 1.5 घण्टाको दूरीमा पर्दछ। मनाङका प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले सुरक्षा समितिसँगको समन्वयमा आगो नियन्त्रणको प्रयास भइरहेको जानकारी दिनुभएको छ। मानव बस्तीसम्म आउन नदिने प्रयास हुने र अन्तिम अवस्थामा हेलिकप्टरबाट पानी खन्याएर आगो नियन्त्रणको प्रयास हुन सक्ने उहाँले जानकारी दिनुभयो। आगलागी सुरु भएको 1.5 महिनासम्म पनि प्रशासनले नियन्त्रणमा लिनको लागि चासो नदिएको भन्दै स्थानीय बासिन्दाले विरोध जनाएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संघीय लोकतान्त्रिक गणतन्त्र धरापमा परेकोले यसलाई जोगाउन आफूहरू सडकमा आएको बताउनु भएको छ। आफूहरू कुनै हास्य व्यङ्ग्य गर्न र प्रहसन गर्न नागरिक र कार्यकर्ताको माझमा नआएको भन्दै उहाँले लोकतन्त्र नै धरापमा परेकोले सडकमा आउनु परेको बताउनुभयो। गण्डकी प्रदेश स्तरीय बृहत कार्यकर्ता भेलामा उहाँले सर्वोच्च अदालतले संसद पुनर्स्थापना गर्नेमा आफू ढुक्क रहेको पनि बताउनुभयो। यस्तै अध्यक्ष प्रचण्डले सूर्य चिन्ह र पार्टी पनि आफूहरूकै हुनेमा ढुक्क रहन कार्यकर्तालाई आग्रह गर्नुभयो। यस्तै उहाँले जब माधव कुमार नेपालले नभई प्रधानमन्त्री ओलीले छाडेको बताउनुभयो। उहाँले प्रधानमन्त्री ओलीले तत्कालीन माओवादीले गरेको आन्दोलनलाई कुहिएको फर्से भनेको प्रति पनि असन्तुष्टि जनाउनु भएको छ। यसैबीच प्रतिनिधि सभा विघटनको विरोधमा काठमाडौँमा कला प्रदर्शनी भएको छ। प्रज्ञा प्रतिष्ठानको डबलीमा कलाकारहरूले प्रतिनिधि सभा विघटनको विरोधमा फरक फरक प्रकारले प्रदर्शनी गरेका छन्। नागरिक समाजका अगुवा तथा सर्वसाधारणको उपस्थितिमा प्रतिनिधि सभा विघटनको विरुद्धमा कविता, नाटक, चित्र प्रदर्शनी लगायतका कला प्रस्तुत गरिएको थियो। कार्यक्रममा जनता रोगले ग्रस्त छन्, ओली गफमा मस्त छन्, उखान टुक्का गलफत्ती, देश होइन तिम्रो सम्पत्ति, संसद विघटन रातारात, देश डुबाउन तिम्रो हात लगायतका नारा लेखिएका प्लेकार्ड सहित कलाकारहरूले प्रस्तुति राखेका थिए। यस्तै महोत्तरीमा निर्वाचन कार्यालयले गरेको छलफल दलहरूले बहिष्कार गरेका छन्। जिल्ला निर्वाचन कार्यालय महोत्तरीले बोलाएको बैठक प्रतिनिधि सभा विघटनको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा रहेको भन्दै नेकपा, कांग्रेस र जसपा लगायतका नेता कार्यकर्ताले विरोध गर्दै बहिष्कार गरेका छन्। सर्वोच्च अदालतमा विचाराधीन मुद्दालाई प्रभावित बनाउने गरी चुनाव सम्बन्धी कुनै पनि प्रक्रिया अघि बढाएमा कार्यालयमा तालाबन्दी गर्ने जसपाका नेता र नेकपाका नेताहरूले चेतावनी दिएका छन्। यसैबीच विभिन्न बुद्धिजीवी संगठनले प्रतिनिधि सभाको विघटनले देशलाई निरङ्कुश दिशामा फर्काएको बताएका छन्। संयुक्त विज्ञप्ति मार्फत बुद्धिजीवीहरूले देशलाई संविधानवादको लोकतान्त्रिक दिशामा फर्काउन सबैमा आग्रह समेत गरेका छन्। नेपाल बुद्धिजीवी संगठन, प्रजातान्त्रिक विकास समाज र नेपाल बौद्धिक पेशाकर्मी महासंघले आज संयुक्त विज्ञप्ति जारी गरेर प्रतिनिधि सभा विघटन विरुद्ध खबरदारी गर्न र सहकार्य गर्न संघीय लोकतान्त्रिक गणतन्त्र पक्षधर सम्पूर्ण बुद्धिजीवीमा अनुरोध गरेको छ। बुद्धिजीवीहरूले दलभित्रको आन्तरिक समस्यालाई कारण बनाएर जनप्रतिनिधि संस्थालाई खण्डित गर्न नहुनेमा जोड दिएका छन्। कोरोना महामारीका कारण बन्द भएका उद्योग कल कारखाना मध्ये 54% मात्रै पूर्ण रूपमा खुलेका छन्। नेपाल राष्ट्र बैंकको सर्वेक्षण अनुसार उत्पादन र व्यावसायिक कारोबारमा सुधार हुँदै गएको देखिएको
अहिले 54% उद्योग कल कारखाना पूर्ण रूपमा खुलिसकेका छन्। यस्तै कोरोना भाइरसको संक्रमण हुनु पूर्व गएको आर्थिक वर्षमा 28.77% मात्र रहेको उत्पादन र कारोबारको अवस्था अहिले 50.51% मा पुगेको छ। यस्तै रोजगारीको अवस्था 77.50% बाट बढेर 87.51% मा पुगेको छ। यस्तै राष्ट्र बैंकको आर्थिक अनुसन्धान विभागले गरेको सर्वेक्षण अनुसार बजार माग घटेर कारोबारमा ह्रास आएको, सञ्चालन खर्च धान्न कठिनाई भएको देखाएको छ। तपाईँ अहिले रेडियो, मोबाइल एप्लिकेशन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले कक्षा 11 र 12 मा नयाँ पाठ्यक्रम लागू हुने विरोधमा परेको रिट सर्वोच्चद्वारा खारेज, परराष्ट्र मन्त्री प्रदीप गेवाली पर्सिदेखि 3 दिने भारत भ्रमणमा जाँदै व्यापार, कोरोनाको खोप, सीमा विवाद लगायतका विषयमा छलफल हुने, मनाङको जंगलमा 1.5 महिनादेखि लागेको आगो अझै नियन्त्रणमा आएन लगायतका खबर प्रस्तुत गर्यौं। नेपाल दर्पणमा अब बाँकी प्रसंग। गएको हप्ता काठमाडौँ उपत्यका सहित देशका धेरै ठाउँको हावाको प्रदूषण एक्कासी बढ्यो। मानिसका लागि अति घातक अवस्थामा पुगेको हावाको प्रदूषण अहिले पनि स्वास्थ्यका लागि राम्रो अवस्थामा आएको छैन। वातावरण विभागले देशका विभिन्न ठाउँमा राखेको प्रदूषण मापन केन्द्रहरूमा हावाको प्रदूषण अवस्था खराब भएको देखाइरहेका छन्। उद्योगहरू कमै छन्, तर पनि एक्कासी किन यसरी वायुको प्रदूषण बढ्यो भनेर साथी भोजेन्द्र बस्नेतले वन तथा वातावरण मन्त्रालय अन्तर्गत वातावरण विभागका उपमहानिर्देशक इन्दु विक्रम जोशीलाई सोध्नु भएको छ। एक्कासी बढ्नुमा मुख्य कारण मौसम नै हो, मौसमको कारण नै हो। हिउँदो महिनामा हाम्रो साधारणतया प्रदूषण बढ्ने नै गर्छ, तर चाहिँ यसपालि अकस्मात यति धेरै बढेको चाहिँ हाम्रो रेकर्ड छैन। हामीले रेकर्ड गर्न थालेको चाहिँ 2016 देखि मात्र हो, तर त्योदेखि अहिलेसम्ममा यति धेरै बढेको चाहिँ नि रेकर्ड छैन हामीसँग। तर त्यो बेला चाहिँ नि जुन किसिमको अकस्मात बढ्यो त्यति बेला मौसमको पनि खराबी भइरहेको थियो, गुम्म परेको थियो, बादल खुलेको थिएन। पोल्युसनको अवस्था त अहिले पनि खासै राम्रो छैन, तर जुन इमर्जेन्सीको हाम्रो स्केल छ नि त्यो लेभलको चाहिँ नि भएन। काठमाडौँमा त यो वर्ष इटाभट्ट एकदम कम सञ्चालनमा छन्, सञ्चालनमा धेरै आइसकेका छन् कोरोना महामारीपछि। यही वर्ष चाहिँ धेरै प्रदूषण भयो कि वर्षेनी यसको अवस्था खराब हुँदै गएको हो? त्यस्तो हाम्रो डाटाले देखाउँदैन। लास्ट इयर चाहिँ कोभिडको कारणले हाम्रो इन एन्ड एभरेज त निकै राम्रो आयो होइन। कोभिडमा 4-5 महिना बन्द गर्दाखेरि त एभरेज आउने, कोभिडको बन्द सकेपछि फेरि वर्षा ऋतु आयो, लगातार हाम्रो हेल्दी जोन, ग्रिन जोनमा नै थियो। अब आएर सडनली बढ्यो। एभरेजमा चाहिँ नि हाम्रो बढ्यो भन्न अहिले ठ्याक्कै भन्नु सक्दैन। अब कोभिडको कारणले ठ्याक्कै रहेछ। अब अर्को साल पनि यस्तै बढ्दै गयो भने होइन, अनि हामीले भन्नुपर्ने नेपालमा हुने प्रदूषणका मुख्य स्रोतहरू चाहिँ हामीले के देख्छौँ? गाडी नै भयो मुख्य रूपमा, अनि उद्योग पनि भयो, अनि यो फोहोर बाल्ने यी कुराहरू हुन्। अहिलेको अवस्था चाहिँ कस्तो छ? अहिले पनि राम्रो छैन, अस्वस्थकरै छ। कुनै कुनै ठाउँमा अलिकति पहाडी भूभागतिर मात्रै ठिकै छन्, होइन भने काठमाडौँमा पनि अहिले पनि खासै राम्रो छैन। प्रदूषणको अवस्था कम गर्नको लागि विभागले मुख्य के गर्दैछ यतिखेर? कार्य योजनालाई नै हामीले एउटा मुख्य आधार रूपमा लिएका छौँ र यसमा विभाग मात्र होइन 50औं संस्थाहरू यसको सहभागी छन्। यसमा जसको जिम्मेवारी छ मुख्य रूपमा स्थानीय निकायको जिम्मेवारी छ। अनि सबैले अब यसमा साइकल ट्र्याक बनाउनेदेखि लिएर पैदल यात्री मैत्री बनाउनेदेखि र इलेक्ट्रिकल बसहरू चलाउनेदेखि थुप्रो कुराहरू त्यहाँ छ। हामीले पनि अब अनुसन्धानहरू गर्ने, यस्तो स्टेसनहरू थप गर्ने, प्रचार प्रसारका कामहरू गर्ने, अनि हामीले घरभित्रको धुवा मापन पनि काम सुरु गर्दैछौँ। त्यस्तै आएर गाडीबाट निष्कासन धुवाको छड्के जाँच गर्ने, अब विभिन्न किसिमको अनुसन्धान काम पनि भइरहेछ। यस्ता कामहरू विभागले पनि आफ्नै वार्षिक कार्यक्रम राखेर बजेट छुट्याएर गरिरहेछ भने अन्य निकायहरूले पनि कार्ययोजनाको आधारमा वार्षिक कार्यक्रम राखेर बजेट छुट्याएर कामहरू गरिरहेछ। उहाँ हुनुहुन्थ्यो वातावरण विभागका उपमहानिर्देशक इन्दु विक्रम जोशी। वायु प्रदूषण बढ्नुको कारणबारे जानकारी दिँदै नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। रुकुम पश्चिमको 8-20 नगरपालिकाले 1 करोड रुपियाँ ऋण सहयोग गरेर पढाएका 2 जना पाइलटले पाइलट कोर्स पूरा गरेका छन्। 8-20 नगरपालिका साक्षी बसेर बिना धितो र बिना ब्याज 1 करोड रुपियाँ ऋण दिलाएपछि वडा नम्बर 5 का ललित भण्डारी र वडा नम्बर 10 का गोविन्द केसीले पाइलटको 14 महिने कोर्स पूरा गरेर व्यावसायिक पाइलटको लाइसेन्स परीक्षा समेत पास गरेका छन्। नगरपालिकाले उहाँहरूलाई 50-50 लाख रुपियाँ
8-20 कोट बचत तथा ऋण सहकारी संस्था मार्फत बिना ब्याज ऋण दिएको थियो। 8-20 कोट नगरपालिकाका प्रमुख गोर्खबहादुर केसीले उनीहरू जागिरमा जोडिएपछि ऋण तिर्ने किस्ता सुरु हुने जानकारी दिनुभयो। अब इन्जिनियर र स्वास्थ्यकर्मी पनि पढाउन थालिएको उहाँले बताउनुभयो। नगरपालिकाले 17 जना विद्यार्थीलाई विभिन्न प्राविधिक शिक्षा दिन समेत अध्ययन गराइरहेको छ। जेहेन्दार भए पनि गरिबीका कारण पढ्न नसकेका विद्यार्थीहरू 3 वर्ष कोर्स अध्ययनका क्रममा रहेको नगरपालिकाले जनाएको छ। विभिन्न बुद्धिजीवी संगठनले प्रतिनिधि सभाको विघटनले देशलाई निरङ्कुश दिशामा फैलाएको बताएका छन्। यस्तै नेपाली कांग्रेसका सभापति विमलेन्द्र निधिले प्रधानमन्त्रीद्वारा गरिएको संसद विघटन असंवैधानिक र चुनावको घोषणा संवैधानिक भएको बताउनु भएको छ। धनुषामा भएको कार्यक्रममा उपसभापति निधिले प्रधानमन्त्रीद्वारा भएको संसद विघटनको निकास सर्वोच्च अदालतबाटै हुने बताउनुभयो। उपसभापति निधिले सामान्यतया चुनावको तयारी कुनै पनि दलले 1 वर्ष पूर्व नै गर्ने गरेको यथार्थलाई विवाद तथा अनर्थका रूपमा लिन नहुने आग्रह गर्दै प्रधानमन्त्री द्वारा संसद विघटन सन्दर्भमा प्रयोग गरिएको धाराको उल्लेख असंवैधानिक भएको आरोप लगाउनुभयो। यसैबीच विवेकशील पार्टीले माइती घर मण्डलामा प्रतिनिधि सभा विघटनको विरोधमा दाँत माझेर प्रदर्शन गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको कदमप्रति असन्तुष्टि जनाउँदै विवेकशीलले आज दाँत माझेरै प्रदर्शन गरेको हो। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभा बैठकमा थुक्दै भाषण गरेको प्रति पनि विवेकशीलले असन्तुष्टि जनाएको छ। नेपालको आफ्नै भूउपग्रह अर्थात् स्याटेलाइट राख्न अध्ययनका लागि 9वटा कम्पनीले आवेदन दिएका छन्। नेपाल दूरसञ्चार प्राधिकरणले गएको मङ्सिरमा पुरानो प्रस्ताव रद्द गरेर भू उपग्रह स्थापनाको नियमन तथा सुरक्षा, व्यापार र सञ्चालन मोडालिटीको नीति तय गर्न नयाँ प्रस्ताव आह्वान गरेको हो। 9वटा कम्पनीले आशयपत्र बुझाएको प्राधिकरणका प्रवक्ता मीनप्रसाद अर्यालले बताउनुभयो। चीन, भारत, जर्मनी, फ्रान्स, सिङ्गापुर, बेलायत, दुबई लगायतका देशका कम्पनीले आवेदन दिएका छन्। 9 कम्पनी मध्येबाट 40% कम्पनीको योग्यता, 50% अनुभव र 10% क्षमताका आधारमा कम्पनी छनौट गरिने नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। आफ्नै स्याटेलाइट जडान गरेर रेडियो तथा टेलिभिजन सञ्चालन गर्ने सरकारको लक्ष्य रहेको छ। कोरोना संक्रमणका कारण पछिल्लो 24 घण्टामा थप 5 जनाको ज्यान गएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार थप 5 जनाको ज्यान गएसँगै संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 1932 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 430 जना थपिएसँगै नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 2,65,698 पुगेको छ। निको हुनेको संख्या पनि 2,59,358 पुगेको छ। पछिल्लो 24 घण्टामा 390 जना कोरोना संक्रमण मुक्त भएका छन्। काठमाडौँको रत्नराज्य लक्ष्मी क्याम्पसका प्राध्यापक विष्णु आचार्य यौन दुर्व्यवहारको आरोपमा पक्राउ परेका छन्। एक छात्राले आफूमाथि दुर्व्यवहार गरेको उजुरीका आधारमा प्राध्यापक आचार्यलाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसर काठमाडौँले जनाएको छ। पक्राउ परेका आचार्य विरुद्ध अभद्र व्यवहारमा म्याद थप गरेर अनुसन्धान सुरु गरिएको परिषदले जनाएको छ। प्राध्यापक आचार्यले छात्रालाई यौनजन्य सन्देश पठाउने गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। सीधा कुरा प्रश्न विचार यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा मेरो पनि भन्नु छ सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेशन तथा अनलाइनबाट संसारभरि एकैसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। महानगरीय ट्राफिक प्रहरी महाशाखाले चोरीको मोटरसाइकल सहित 2 जनालाई पक्राउ गरेको छ। सादा पोसाकमा खटिएको ट्राफिक प्रहरी टोलीले आज बिहान नागढुङ्गाबाट धादिङको गल्छीका विजय तामाङ र आइतराज तामाङलाई चोरीको मोटरसाइकल सहित पक्राउ गरेको हो। पछिल्लो समय मोटरसाइकल चोरी हुने क्रम बढेकाले एकान्तका सार्वजनिक स्थानमा पार्किङ नगर्न र राति पनि सुरक्षाका उपाय अपनाएर मात्रै मोटरसाइकल राख्न प्रहरीले सुझाव दिएको छ। दोलखाको तामाकोशी गाउँपालिका 3 की 105 वर्षकी दुर्गामाया कार्कीले नेपाली नागरिकताको प्रमाणपत्र पाउनु भएको छ। भूकम्पले भत्काएको घर बनाउन लाभग्राहीको सूचीमा परेसँगै 105 वर्षकी कार्कीको नागरिकता बनेको हो। दाङको देउखुरीबाट अवैध चिरान काठ सहित 2 जना पक्राउ परेका छन्। दाङको गडवा गाउँपालिका 2 महादेवा चोकमा अवैध रूपमा सालको काठ चोरी निकासी भइरहेको सूचनाको आधारमा टिप्परमा लुकाएर राखेको 63 थानको 962 क्युफिट सालको चिरान काठ बरामद गरेको हो। शेयर बजार परिसूचक नेप्से 28 अङ्कले बढेको छ। नेप्से आज 28.31 अङ्कले बढेर 2267.73 बिन्दुमा पुगेको हो। मेरो पनि भन्नु छ।
आजको मेरो पनि भन्नु छमा मूल्यवृद्धि नियन्त्रणका लागि गर्न सकिने प्रयासका बारेमा आएका विचार, टिप्पणी र सुझावलाई समेटेका छौं। बजारमा भइरहेको मूल्यवृद्धि रोक्न अनुगमनलाई प्रभावकारी बनाउनु पर्यो भन्दै पूजापन्थी लेख्नुहुन्छ, सत्य तथ्य जानकारी लिन सरकारी कर्मचारी बनेर अनुगमन गर्नुभन्दा उपभोक्ता बनेर अनुगमन गर्नु पर्यो। युवराज मिश्रको प्रतिक्रिया छ, सबैभन्दा पहिला मूल्य बढ्नुको कारण के हो यो कुरा पत्ता लगाउनुपर्छ। यदि व्यवसायीले आफू खुशी मूल्य बढाएको रहेछ भने यस्ता पसल स्थानीय प्रशासनको सहयोगमा तुरन्त सिल गरी कानूनी कार्यवाहीको प्रक्रिया अघि बढाउनुपर्छ। यस्तै मंगोलियन डायमण्ड नाम गरेका साथी लेख्नुहुन्छ, सरकारको फितलो अनुगमन तथा कार्यवाहीमा उदासीनता, व्यापारीमा मनोमानी मूल्य बढाउने प्रवृत्ति र उपभोक्तालाई सामग्रीको मूल्यको बारेमा स्पष्ट जानकारी नहुनु जस्ता कारणले बजारमा मूल्य वृद्धि भएको छ। मूल्य वृद्धि नियन्त्रणका लागि सरकारले नै राहत मिल्ने गरी अनुगमनलाई कडाई गर्नुपर्छ। ट्विटरमा अनिल गिरीको टिप्पणी छ, कसलाई के मतलब, नागरिकको चुलो बलेको छैन, मूल्य वृद्धि चुलियो, नियमन छैन। कृष्ण आचार्य पनि व्यापारीहरूको जथाभावी मूल्य बढाए भन्दै लेख्नुहुन्छ, नियमनकारी निकायको लाचारीको परिणाम देशमा कुनै चाडपर्व वा राजनैतिक अस्थिरता देखिन साथ बजार भाव वात्तै बढ़िहाल्छ। अब उपभोक्ता ठगिने सिलसिला बन्द हुनुपर्छ। रमेश खनालले भन्नुभएको छ, यस विषयमा संचार माध्यमले प्रमाणसहितको सामग्री सम्बन्धित निकायमा पुग्ने गरी प्रसारण गर्नुपर्छ, नत्र सरकारी निकायबाट अनुगमन गर्न जाँदा एउटा भाव र अर्को बेला उपभोक्तासँग अर्को भाव गर्न पछि पर्दैनन् व्यापारी। अनि बोधनाथ पौडेलले लेख्नु भएको छ, बजार अनुगमन गर्ने निकायले केवल औपचारिकता पुर्याउनको लागि मात्रै नभएर विशुद्ध रूपले अनुगमन गर्नुपर्छ। अनुगमन गर्दा व्यापारीहरू या बिचौलियाहरूसँग आर्थिक लेनदेनमा फस्नु हुँदैन। मूल्य वृद्धि गर्ने व्यापारीलाई कानून अनुसार कार्यवाही गर्न सक्नुपर्छ भने अनुगमन गर्ने निकाय व्यापारीसँग मिलेमा राज्यले त्यस्ता अनुगमनकर्तालाई पनि कार्यवाही गर्न सक्नुपर्छ। विचारका लागि तपाईंलाई धन्यवाद। तपाई पनि आफूलाई लागेका कुरा उज्यालोको फेसबुक पेज र ट्विटरमा लेख्न सक्नुहुन्छ। यस्तै हाम्रो आइभीआर नम्बर 166001 555 66 मा फोन गरेर रेकर्ड गराउन सक्नुहुन्छ। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी राधा ढुङ्गाना। नेपाल दर्पणमा अब विदेशको खबर। भारतको सर्वोच्च अदालतले 3वटै कृषि कानून अर्को आदेश नआएसम्मका लागि लागू गर्न रोक लगाएको छ। गएको वर्ष बनेको कानूनलाई लिएर विभिन्न किसान संगठन गएको 1 महिनादेखि दिल्लीमा धरनामा बसेका छन्। अदालतले यसबारेमा अर्को वार्ताका लागि 4 सदस्यीय एक समिति गठन गरेको छ। सुनवाईका क्रममा अदालतले प्रदर्शन गरिरहेका किसानलाई सहयोग गर्न भनेको छ। साथै कृषि कानूनमा जारी विवाद अन्त्य गर्नका लागि एक समिति गठन गर्न कुनै शक्तिले रोक्न नसक्ने अदालतले भनेको छ। भारतीय सरकारले किसानलाई मर्का हुने र व्यापारीलाई फाइदा पुग्ने कानून ल्याएको भन्दै भारतभरि नै विरोध भइरहेको छ। अदालतको आदेशसँगै किसानको विरोध मत्थर हुने अनुमान गरिएको छ। नेपाल दर्पणमा अब केही खेल खबर। पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत यो वर्षको पिपल्स चोइस अवार्ड राष्ट्रिय भलिबल टिमकी कप्तान अरुणा शाहीले जितेकी छन्। नेपाल खेलकुद पत्रकार संघले हरेक वर्ष प्रदान गर्ने पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत यो वर्षको पिपल्स चोइस अवार्ड शाहीले पाएकी हुन्। यस्तै पौडीकी गौरिका सिंहले वर्ष उत्कृष्ट महिला खेलाडीको अवार्ड जितेकी छिन्। नेपालमा भएको 13औं सागमा गौरिकाले 4 स्वर्ण सहित 9 पदक जितेकी थिइन्। यस्तै करातेका मन्देकाजी श्रेष्ठले वर्ष उत्कृष्ट पुरुष खेलाडीको अवार्ड जितेका छन्। मन्देकाजीले 13औं सागमा एकल र टिम कातामा गरी 2 स्वर्ण जितेका थिए। यस्तै नेपाली राष्ट्रिय महिला भलिबल टिमले पल्सर स्पोर्ट्स अवार्डमा टिम अफ द इयर अवार्ड प्राप्त गरेको छ। नेपाल खेलकुद पत्रकार संघले हरेक वर्ष प्रदान गर्ने टिम अफ द इयर यो वर्ष महिला भलिबलले पाएको हो। महिला टिमले 13औं सागमा ऐतिहासिक रजत पदक र बंगलादेशमा भएको एबीसी एसियन सेन्ट्रल जोन सिनियर महिला भलिबल च्याम्पियनशिपमा स्वर्ण जितेको थियो। यस्तै दक्षिण एसियाली खेलकुदमा गल्फमा दोहोरो स्वर्ण जितेका सुभाष तामाङ उत्कृष्ट युवा खेलाडीको अवार्ड जित्न सफल भएका छन्। यसैबीच तेक्वान्दोका मुख्य प्रशिक्षक नवीन कुमार श्रेष्ठ यस वर्षको उत्कृष्ट प्रशिक्षक घोषित भएका छन्। 13औं सागमा नेपाललाई तेक्वान्दोमा सर्वाधिक 12 स्वर्ण दिलाउने श्रेष्ठ यो वर्षको उत्कृष्ट प्रशिक्षक बनेका हुन्। यस्तै यो वर्षको स्पेशल अवार्ड 13औं सागमा स्वर्ण पदक विजेता एथलेटिक्सकी सन्तोषी श्रेष्ठ र तेक्वान्दोकी आयशा साक्यलाई संयुक्त रूपमा प्रदान गरिएको छ। यस्तै पूर्व टेबल टेनिस खेलाडी गीता छेत्री र सिजरिन शाहले लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गरेका छन्। यस्तै पारा क्रिकेट टोलीका कप्तान
बास्केटबल र टेबल टेनिसका खेलाडी दिगम सिंह चेम्जोङले प्राप्त गरेका छन्। वर्षका पुरुष महिला प्रशिक्षक र पिपल्स चोइस विधाका विजेताले पल्सर मोटरसाइकल प्राप्त गरेका छन्। अन्य विधाका विजेताले जनही 50,000 रुपियाँ सहित आकर्षक गिफ्ट ह्याम्पर प्राप्त गरेका छन्। र अस्ट्रेलियन बिग बास लिग क्रिकेटमा नेपालका सन्दीप लामिछाने आबद्ध क्लब होबर्ट हुरिकेन्स पर्थ स्कर्चर्ससँग पराजित भएको छ। होबर्टले दिएको 140 रनको लक्ष्य पर्थले 16 ओभर 2 बलमा 1 विकेट गुमाएर भेटाएको हो। उसका लागि ज्यासन रोयले नट आउट 74 रन बनाए। आजको खेलमा सन्दीप लामिछानेले 3 ओभरमा 23 रन बनाएर 23 रन दिएर एउटा पनि विकेट लिन सकेनन्। हारसँगै होबर्ट तालिकाको 5औं स्थानमा झरेको छ। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक। कक्षा 11 र 12 मा नयाँ पाठ्यक्रम लागू हुने, विरोधमा परेको रिट सर्वोच्चद्वारा खारेज, एउटा संकायका विद्यार्थीले अरू संकायका विषय पनि पढ्न पाउने। परराष्ट्र मन्त्री गेवाली पर्सिदेखि 3 दिने भारत भ्रमणमा जाँदै व्यापार, कोरोनाको खोप र सीमा विवाद लगायतका विषयमा छलफल हुने। मनाङको जंगलमा 1.5 महिनादेखि लागेको आगो अझै नियन्त्रणमा आएन, वन्यजन्तु र जडीबुटी संकटमा। भारतको सर्वोच्च अदालतद्वारा कृषि कानून लागू गर्न रोक, 1 महिनादेखि चलिरहेको किसान आन्दोलन मत्थर हुने अनुमान। र पल्सर स्पोर्ट्स अवार्डको पिपल्स चोइस अवार्ड भलिबलकी अरुणा शाहीलाई मन्दे काजी श्रेष्ठ र गौरीका सिंह वर्ष खेलाडीबाट सम्मानित। आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी टेकमान शाक्य र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।